नमस्कार। द बेस्ट टिचर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा मैले केही दिन अगाडि यहाँहरूलाई जानकारी पनि गराएको थिएँ। द बेस्ट टिचर भनेको के हो, किन यो च्यानलको नाम द बेस्ट टिचर राखियो र द बेस्ट टिचर युट्युब च्यानल, द बेस्ट टिचर एकाडेमी को विषयमा विभिन्न किसिमका जिज्ञासाहरू आएको कारणले यसलाई एकपटक यहाँहरूमाझ यो विषयमा बताउनु पर्ने महसुस गरेर आजको मैले यो भिडियो यहाँहरूमाझ ल्याएको छु। रमाइलो के भने यो द बेस्ट टिचर एकाडेमी भनेर मैले यो सुरु गर्दाखेरि र यो सुरु गरे पश्चात धेरैभन्दा धेरै श्रोता, दर्शक, शुभेच्छुक, साथीभाइ, इष्टमित्र सबैले चाहिँ राखेको जिज्ञासा चाहिँ के भने यो नाम किन राखियो, यसको मिनिङ के हो, अथवा यो नाम राख्नुको पछाडिको कारण के हो, हैन। कतिले त रमाइलो गरी के पनि भन्नुभयो भने भनेपछि अब चाहिँ द बेस्ट टिचरमा परिणत भयो नि त भनेर पनि मलाई धेरैले प्रश्न पनि गर्नुभयो। तर मेरो यो द बेस्ट टिचर एकाडेमी सुरु गर्नुको खास एउटा लक्ष्य भएको र धेरैजनाले मलाई गर्नुभएको जिज्ञासा र यहाँहरूले लगाउनु भएको अनुमान चाहिँ त्यो लक्ष्य र उद्देश्यसँग मेल नखाने खालको भएको हुनाले मैले यसमा कसैलाई केही जवाफ पनि दिइनँ। म समय आएपछि यो विषयमा सबैलाई जानकारी दिउँला भने आफ्नो तरिकाले म आफ्नो काम गरिराखेँ। त अहिले धेरैजसो चाहिँ साथीहरूले, धेरैजसो मित्रहरूले चाहिँ अहिले त मुखै फोरेर प्रत्यक्ष कुराकानीमा अथवा चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत प्रश्न गर्न थाल्नुभयो, जिज्ञासा राख्न थाल्नुभयो। अस्ति त एउटा रमाइलो प्रसङ्ग, बिहानै उठेर मर्निङ वाक जाँदै थिएँ, एकजना चाहिँ जिज्ञासुको, शुभचिन्तक एउटा चाहिँ मित्रको चाहिँ कल आयो। उहाँले सुरुमै यो प्रश्न राख्नुभयो, तपाईँ चाहिँ बेस्ट टिचर हो भन्नुभयो। मैले भने म चाहिँ बेस्ट टिचर होइन, बेस्ट टिचर एकाडेमीको म संस्थापक हो। द बेस्ट टिचर युट्युब च्यानल मैले नै सञ्चालन गरिरहेको छु भने। किन तपाईँले आफैलाई बेस्ट टिचर भन्नुभयो? यस्तो चाहिँ कडा एउटा यस्तो चाहिँ सिधा प्रश्न उहाँले गर्नुभयो। एकछिन म हाँसेँ अनि म केही भनिनँ। मैले भने होइन, तपाईँले जसरी बुझ्नुभयो मलाई बेस्ट टिचर भनेको अथवा मैले आफैलाई बेस्ट टिचर भनेर सम्बोधन गरेको तपाईँले जे बुझ्नुभयो त्यो सही बुझाइ छैन। वास्तवमा मैले यो द बेस्ट टिचर एकाडेमी, द बेस्ट टिचर युट्युब च्यानल नाम राख्दै गर्दाखेरि धेरै सोच विचार गरेर राखेको हुँ। यो वास्तवमा मसँग सम्बन्धित अथवा म आफूलाई एड्रेस गर्ने गरी म आफ्नो नामाकरण आफै गरिरहेको छैन। यसको बारेमा म एउटा भिडियो पनि बनाउँदैछु, तपाईँलाई म त्यसैमा प्रश्न पनि पारौँला भनेर उहाँलाई पनि भने। उहाँ अचम्म मान्नुभयो, कुराकानी सकियो। भनेको कतिपय साथीहरूले मलाई प्रश्न गर्न नसक्नु भएको पनि हुनसक्छ। तर यहाँहरूलाई के लाग्न सक्छ भने बेस्ट टिचर, आफैले आफूलाई बेस्ट टिचर यो खालको मनमा साथीहरूको निस्किरहेको पनि हुनसक्छ। तर म त्यति भनौँ न, म त्यति विज्ञ, जानकार, त्यो अवस्थाको ज्ञानी होइन। म यो कुरा चाहिँ डटेर म यो चाहिँ क्लेमका साथ भन्न सक्छु, म द बेस्ट टिचरको हैसियतमा पुगिसकेको छैन। सायद मैले त्यो क्लेम कुनै पनि समयमा गर्नु सक्दिनँ होला, गर्नु पर्दैन होला। विभिन्न अध्ययन, अनुसन्धान, सत्सङ्गहरूमा सहभागी भएर सिकेर
जान्न खोज्दैछु धेरै कुराहरू र एउटा कुरा चाहिँ जानेको छु, मैले धेरै सिक्नु बाँकी छ भन्ने मलाई थाहा छ। त्यसकारणले आज यहाँहरूलाई म क्लियर गर्न चाहन्छु, अर्जुन शर्मा द बेस्ट टिचर होइन। मेरो यो क्लेम पनि होइन, यस्तो क्लेम सायद हुने पनि छैन। म त एउटा आफ्नो अनुभव, आफ्नो ज्ञान, आफूले सिकेको, जानेको, भोगेको र व्यावहारिक रूपमा प्रयोगमा ल्याएको कुराहरू, मैले कति दुःख कष्ट, कति अप्ठ्यारा, कति सहजता, कति हुन्डरीहरू अथवा कति आरो अब्रो मैले पार गर्नु पर्यो मैले यो कुराहरू सिक्नलाई भन्ने कुरा त्यो मलाई थाहा छ। तर यो कुराहरू साँच्चै नै चाहिँ आम मानिसहरूलाई काम लाग्ने हुनसक्छ, कसैलाई राम्रो गर्ने हुनसक्छ, कसैलाई फाइदाजनक हुनसक्छ। र यो त के भने आफू जाग्ने र अरूलाई जगाउने यो मानव इतिहासमा चलिरहेको भइरहेको कुराहरू हो। हामीले हाम्रो समाजमा कति यस्ता घटनाहरू देख्न सक्छौँ जसले समाजलाई अगाडि लैजानुपर्छ, सकारात्मक चाहिँ मेसेज सन्देश दिनुपर्छ र आफ्नो कर्मले आम चाहिँ मानिसलाई अथवा यो चराचर जगतलाई, यो संसारलाई, यो भूमिलाई अथवा यो ब्रह्माण्डलाई चाहिँ आफूले केही दिन कोसिस गर्नुपर्छ, दिन खोज्नुपर्छ भन्ने हाम्रो समाजमा इतिहासदेखि हाम्रो यो चलिआएको, हाम्रा चाहिँ अग्रजहरू, हाम्रा चाहिँ ऋषिहरू, हाम्रा चाहिँ सन्तहरू, यी सबैले चाहिँ समाजका अगुवाहरूले गरिरहेको कर्म हो। त्यसकारणले मेरो एउटा दायित्व, मैले आफूलाई सहज हुने गरी मैले आफ्नो चाहिँ पेसा व्यवसाय, आफ्नो उद्योगलाई सँगसँगै लैजाँदै मैले भोग्दै गरेका, देख्दै गरेका, सिक्दै गरेका, अनुभव गरेका कुराहरू मैले आम मानिसलाई सेयर गर्नु यो जरुरी छ भन्ने सम्झिएर मैले यहाँहरूलाई यो सब सेयर गर्दैछु। अहिले पनि म दुबारा यहाँहरूलाई अनुरोध गर्न चाहे, अर्जुन शर्मा द बेस्ट टिचर होइन। यसको अब के हो बेस्ट टिचर भन्ने कुरा चाहिँ म आजको भिडियोमा यहाँहरूलाई म प्रश्न पार्नेछु। हामीसँगै रहनु होला। कृपया द बेस्ट टिचर युट्युब च्यानल सब्सक्राइब गर्नु होला। मलाई लाग्छ हामीले अपलोड गरेका विभिन्न भिडियोहरू सबैलाई काम लाग्ने खाले छन्। स्टुडेन्ट, विद्यार्थी, युवा, वयस्क अथवा अग्रज, सिनियर आम मानिसहरू सबैलाई, महिला पुरुष, विभिन्न चाहिँ देशमा रहनुहुने, विभिन्न भाषा, खास गरी हाम्रो भिडियो नेपाली भाषामा छ, त्यसकारणले नेपाली भाषीको लागि युजफुल हुनसक्छ भएको छ भन्ने मैले अनुमान लगाएको छु। र हाम्रो यो प्रयास सधैँभरि जारी रहनेछ। भगवानको कृपा रहेसम्म हामी निरन्तर सेवामा छौँ। द बेस्ट टिचर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै विभिन्न खालका सामग्रीहरू हामी पस्किँदै जानेछौँ। यहाँहरूले हेर्न, सुन्न र केही सिक्न सक्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ। द बेस्ट टिचर भनेर मलाई याद छ हामीले स्कुले जीवनमा विद्यार्थी हुँदा पनि निकै सुनेको हो। देख्दाखेरि राम्रो, खास गरी विद्यार्थीलाई माया गर्ने, विद्यार्थीले बुझ्ने गरी पढाउने हैन, र अझै भन्नुपर्दा विद्यार्थीलाई नपिट्ने खालको एउटा व्यक्तित्व भएको टिचरलाई हामीले द बेस्ट टिचर भन्थ्यौँ। हामीलाई प्रश्न आउँथ्यो, हु इज योर बेस्ट टिचर भनेर। हामी कोही टिचरहरूको नाम लिने पनि गर्दथ्यौँ। वास्तवमा द बेस्ट टिचरको शब्दको अर्थ, शब्दार्थ हेर्ने हो भने शब्दकोशमा मैले खोजेर भेटाएको बेस्ट भनेको सर्वश्रेष्ठ
उत्कृष्ट, सर्वोत्तम, अत्याधिक प्रभावशाली र सबैभन्दा राम्रो भन्ने अर्थ भेटियो भने टिचर भनेको शिक्षक, गुरु, अध्यापक भन्ने भेटियो। यो शाब्दिक अर्थ भयो। र मैले द बेस्ट टिचरलाई चाहिँ प्रयोग गर्न खोजेको विशेष अर्थ के हो भने बेस्ट टिचर भनेको त्यस्तो सिकाइ जसले जीवनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्यो, त्यस्तो अनुभव जसले जीवन बदल्न सहयोग गर्न सक्यो, त्यस्तो अनुभूति जसले जीवन र जगतप्रतिको दृष्टिकोण बदल्न सहयोग गर्यो, त्यस्तो ज्ञान जसको कारणले जीवनले नयाँ मोड लियो, त्यस्तो आदर्श व्यक्ति जसद्वारा जीवन धन्य र सफल बन्न सहयोग मिल्यो। यसरी हेर्दा द बेस्ट टिचर घटना वा त्यस्तो महसुस हो जसद्वारा तपाईमा रूपान्तरण आएको हुनुपर्छ, आएको होस्। हामी सबैको जीवनमा एक वा धेरै बेस्ट टिचरहरूको भूमिका हुन्छ। त्यो व्यक्ति पनि हुन सक्छ र अन्य कुरा पनि। जस्तो हाम्रो जीवनमा बेस्ट टिचरको कृपा रहेको हुन्छ। फरक यति हो कि हामीले त्यसलाई आइडेन्टिफाई गर्न सकेका पनि हुन्छौँ, नसकेका पनि हुन सक्छौँ। अझै गहिरोसँग भन्ने हो भने द बेस्ट टिचर प्रकृति नै हो। यो आफसे आफ हुन्छ, यो नेचुरल हो। यसलाई कसैले बनाउने अथवा चाहिँ देखाउने भन्दा पनि यो आफसे आफ हुने कुरा हो, त्यो अनुभूत गर्ने कुरा हो, अनुभूति हो। बेस्ट टिचरको प्राप्तिद्वारा जीवनमा सफलता, सम्पन्नता र सुख ल्याउन सकिन्छ। बेस्ट टिचरको आगमनले जीवन धन्य हुन सक्छ भन्ने महसुस भएको कारणले आम मानिसलाई त्यो बेस्ट टिचरको बारेमा सुसूचित गराउने उद्देश्यले सुरु गरिएको हो द बेस्ट टिचर एकाडेमी। वास्तवमा मैले भनिसकेँ, जुन चिजले तपाईको जीवनको रूपान्तरण भएको हुन्छ, तपाईको जीवनमा एउटा टर्निङ पोइन्ट ल्याएको हुन्छ, जुन चिजले तपाईलाई वास्तवमै आफ्नो क्षेत्रमा सफल हुन उत्प्रेरित गरेको हुन्छ, चाहे त्यो घटना, चाहे त्यो परिस्थिति, चाहे त्यो व्यक्तिको सकारात्मक या नकारात्मक जुनसुकै पनि योगदान हुन सक्छ, तर तपाईँ रूपान्तरण हुँदाखेरि चाहिँ तपाईमा सकारात्मक रूपान्तरण आएको हुन सक्छ, हुनुपर्छ र तपाईले त्यो उन्नति, प्रगति र समृद्धिको एउटा प्रस्थान बिन्दु त्यो बेस्ट टिचर हुन्छ, हुनुपर्छ। अब यसरी हेर्दा द बेस्ट टिचर केलाई भन्ने त? के हो त बेस्ट टिचर भनेको भन्दा मैले आफूले भन्न खोजेको द बेस्ट टिचर भनेको परिस्थिति पनि हुन सक्छ, भोगाई पनि हुन सक्छ, अनुभूति पनि हुन सक्छ र व्यक्ति पनि हुन सक्छ। तपाईको जीवनमा यी चार खालको कुनै पनि यी मध्ये एउटा बेस्ट टिचर अथवा एउटा भन्दा धेरै सबै किसिमको पनि हुन सक्छ। र द बेस्ट टिचरका केही विशेषता अवश्य हुन्छन्। द बेस्ट टिचर यथार्थ अथवा साँचो हुन्छ, झुठो हुँदैन, फेक हुँदैन। याद गर्नु होला, द बेस्ट टिचर मस्ट बी रियल, झुठो हुन मिल्दैन। द बेस्ट टिचर निशुल्क हुनुपर्छ। तपाईले ठुलो शुल्क तिरेर, ठुलो इन्भेस्ट गरेर पाएको टिचर वास्तवमा त्यो बेस्ट टिचर हुँदैन, यो फ्री हो। त्यसैले मैले अघि पनि भनेको थिएँ, मोस्ट अफ द बेस्ट टिचर्स आर फ्रम नेचर। यो नेचुरल, गड गिफ्टेड, परमेश्वरद्वारा
यो सृष्टिमा मुफ्तमा फ्रीमा उपलब्ध हुने द बेस्ट टिचर हो। र बेस्ट टिचर अरूभन्दा फरक हुनुपर्छ। साँचो हुने बित्तिकै, निशुल्क हुने बित्तिकै फरक त भइहाल्ने भयो। आज हाम्रो अगाडि भएका टिचरहरू के रियल छन्? तपाईलाई अकाउन्ट्स पढाउने तपाईको टिचर एकपटक सोध्नुस् त, तपाईले जीवनमा अकाउन्टिङ काम कहिले गर्नुभयो भनेर सोध्नुस् त। उ गरेको हुँदैन। पढेको कुरा पढाएको हुन्छ। अकाउन्टेन्टको ड्युटी के हो? अकाउन्टेन्टले के गर्नुपर्छ, कसरी काम गर्छ भन्ने कुरा एउटा अकाउन्ट टिचरलाई थाहा नहुन सक्छ र धेरै जस्तो हुँदैन पनि। तपाईले अन्य टिचरहरू लिन सक्नुहुन्छ। एकपटक सोध्नुस् त। फाइनान्स टिचरलाई सोध्नुस्, बिजनेस टिचरलाई सोध्नुस्। बिजनेसको आइडियाहरू सिकाइरहेको हुन्छन्, बिजनेस कसरी गर्ने पढाइरहेको हुन्छन्, अन्तर्राष्ट्रिय बिजनेसको मापदण्डको बारेमा पढाइरहेका हुन्छन्। तर एकपल्ट सोध्नुस् त, टिचर तपाईले कहिले बिजनेस गर्नुभएको छ भनेर सोध्नुस् त। छैन। त्यो टिचर साँचो कि झुट हो? मेरो विचारमा त्यो टिचर झुट हो, जो कहिले आफूले गरेकै छैन त्यही कुरा अरूलाई पढाउँदैछ। त्यसकारणले द बेस्ट टिचर, ही मस्ट ह्याभ गन थ्रु सच सिचुएसन्स। ऊ त्यस्तै खालको परिस्थितिबाट गुज्रिएको हुनु पर्यो, अनुभव गरेको हुनु पर्यो, त्यसलाई फेस गरेको हुनु पर्यो र त्यसलाई भोगेको मान्छे हुनु पर्यो। त्यो बेस्ट टिचर हुनसक्छ। सैद्धान्तिक रूपमा कहीँ पढेर कसैले पढाउने कुरा बेस्ट टिचर हुन सक्दैन। बेस्ट टिचर निशुल्क हुन्छन्। हो, बेस्ट टिचर हाम्रो वरिपरि हुन्छ। तमाम चाहिँ केही पनि लगानी नगरिकन पाएका हुन्छौँ हामीले, र जसलाई हामीले लगानी लगाएर इन्भेस्ट गरेर प्राप्त गर्न खोज्छौँ नि, त्यो बेस्ट हुँदैन। र जीवनमा भएका अनुभूतिहरू, भोगाइहरू, घटनाहरू र त्यस्ता महसुसहरू, ती मोडहरू, ती सबै फ्री हुन्छन्। हुनसक्छ ती चिजहरू भोग्ने क्रममा केही मूल्य हामीले चुकाएका हुन सक्छौँ, तर हामीले जानेर म यति प्राइसमा यो किन्दैछु भनेर हामीले किनेका हुँदैनौँ। याद गर्नु होला, किन्ने कुरा होइन यो फ्री हो, जसले तपाईलाई महँगा महँगा फिज लिएर तपाईको जीवन बदलिदिन्छु, तपाईलाई म यो गरिदिन्छु, तपाईलाई म ऊ गरिदिन्छु भन्छन् नि, तिनीहरूबाट तपाईको उद्धार, तपाईको उन्नति, प्रगति र समृद्धि हुन सक्दैन। एक्लै बसेर चिन्तन गर्नुस् यो कुराहरू। अब यदि द बेस्ट टिचर रियल हुन्छ, फेक होइन, यथार्थवादी हुन्छ, यथार्थ हो हैन, र निशुल्क हो भने तमाम हाम्रा वरपर भएका तपाईँ हामीले सोचेका, तपाईँ हामीले मनमा राखेका बेस्ट टिचरहरू भन्दा त्यो फरक हुने भयो, त्यसै फरक हुने भयो। महँगो पैसामा किनेका ज्ञानहरू, जसले केवल पैसाको लागि कसैलाई केही दिएकाहरू, जो आफूले कहिले पनि त्यो काम गरेका छैनन्, न बिजनेस टिचरले गएर बिजनेस गरेको छ, न अकाउन्ट्स पढाउने टिचरले गएर कहीँ काम गरेको छ अकाउन्ट्सको, हैन? यो त फेक भयो नि, यो त फेक भयो। आफूले केही गरेकै छैन, त्यही कुरा मान्छेलाई सिकाउँदैछ। त्यसकारणले द बेस्ट टिचरको विशेषता यी हुन सक्छन् भने खास द बेस्ट टिचर के हो त भन्दा परिस्थिति, भोगाई, अनुभूति र व्यक्ति पनि हुन सक्छ। हो,
सबै बेस्ट टिचरहरू व्यक्ति हुँदै होइनन् भन्ने कुरा होइन। केही त्यस्ता व्यक्तिहरू हुन सक्छन्, केही त्यस्ता महापुरुष ज्ञानीहरू हुन सक्छन् जसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याइदिएको हुन सक्नुहुन्छ। त्यस्ता लिडरहरू, त्यस्ता अग्रजहरू र त्यस्ता रोल मोडलहरू हुन सक्नुहुन्छ। यो असम्भव कुरा होइन, तर ती सबै ती विशेषताबाट ती विशेषतासँग मिल्ने हुनु पर्यो। मैले यहाँहरूलाई अहिले भने बेस्ट टिचरका विशेषता र बेस्ट टिचर के हुन सक्छन् भनेर मैले यहाँ भने। जस्तो परिस्थिति एउटा बेस्ट टिचर हुन सक्छ। यो विषयमा एउटा कथा छ। एका देशमा एउटा गाउँ थियो। एक दिन त्यो गाउँमा एकजना सन्त र उसको चेला दुईजना घुम्दै घुम्दै त्यहाँ पुग्छन् र उनीहरू त्यो गाउँ पुग्ने क्रममा गाउँको नजिकै ठुलो जमिन देख्छन्। एकदमै राम्रो जमिन देख्छन्, तर त्यो जमिन बाँझो देख्छन्। उनीहरू सोच्दै कुरा गर्दै जान्छन् दुईजना, किन यसरी यो जमिन बाँझो होला कुरा गर्दै त्यो गाउँको एउटा घरमा पुग्छन्। रात परिसकेको थियो। उनीहरूले भन्छन्, हजुर घरमा को हुनुहुन्छ? एकजना पुरुष बाहिर निस्किन्छन् र उनीसँग त्यो सन्त र उनको चेलाले भन्छन् कि हामी एक ठाउँ जान आउँदै थियौँ, यहाँ आउँदाखेरि रात पर्यो, हामीलाई यहाँ बास बस्न दिनुस् भनेर भन्छन्। अनि त्यही बास बस्छन्। बास बस्दाखेरि उनीहरू बिचमा केही कुरा हुन्छ। अनि ती सन्तले सोध्छन्, तपाईको घर छेउमै त यति राम्रो जमिन छ, तर त्यो पुरै बाँझो छ, त्यहाँ केही पनि खेती अनाज लगाएको छैन, किन भनेर प्रश्न गर्छन्। अनि ती घर मालिकले भन्छन्, होइन अब जीवन त्यसै चलिरहेको छ। घरमा एउटा लैनो भैँसी छ, त्यसले 12 मासे दुध दिन्छ। दुध थाक्न लाग्यो भने फेरि लैनो भइहाल्छ। एकदमै चाहिँ राम्रो खालको भैँसी छ। त्यसकारणले हामी त्यो भैँसीको दुध दुहुन्छौँ, उता अर्को गाउँमा लगेर त्यो दुध बेच्छौँ। त्यसबाट आएको पैसाले हामीलाई खानु बस्नु सबै राम्रो भइरहेको छ। अब पुगिसरी भएपछि किन दुःख गर्नु? त्यही भएर त्यो जमिनमा हामी केही पनि गर्दैनौँ भनेर भन्छन्। अनि राति जब उनीहरू सुत्छन्, सुतेपछि त्यो सन्तले भन्छन्, हेर यो मान्छे त यो भैँसीको कारणले अल्छी भएको रहेछ। यो भैँसीले यिनीहरूलाई जीविकोपार्जन हुने गरी दुध दिएको छ। त्यसकारण यिनीहरू यो जमिनलाई एकदमै व्यवस्था गरेको देखियो। त्यसकारणले आज हामी राति यहाँबाट निस्क्यौँ र यो भैँसीलाई मारिदिउँ भन्छन्। एकछिन त त्यो चेला झस्किए, सन्त भएर भैँसी मार्ने कुरो गर्नुहुन्छ भनेर झस्किए। तर अब सन्तले गुरुले भनेपछि चेलाले माने। राति उनीहरू मध्यरातमा निस्किए र एउटा ठुलो चाहिँ ढुङ्गाले भैँसीलाई हाने। भैँसी मर्यो। लगेर उनीहरूले त्यही घरको छेउमा भिरमा लगेर फालिदिए र उनीहरू गए। अनि बिहान ती घरको मान्छेहरू उठे, हेरे गोठमा भैँसी छैन। अनि यताउता हेर्दै जाँदाखेरि त्यहाँ भिरमा भैँसी लडेको देखे। उनीहरूले सोचे यो भैँसी राति फुक्यो, गएर लड्यो, मर्यो भन्ने सोचे। र उनीहरू आफ्नो हिसाबले अब भैँसी मर्यो पिर मानेर बस्न थाले। त हिजोसम्म तिनीहरूलाई भैँसीको दुध आउँथ्यो, उनीहरू त्यो दुध बेच्थे, ल्याउँथे, आफ्नो परिवारको लालन
पालन पुगिरहेको थियो। तर आज त्यो थिएन। अब भैँसी किन्ने पैसा पनि छैन, भैँसीको दुध पनि छैन। अनि उनलाई हिजोको त्यो सन्तले भनेको कुरा याद आयो। यत्रो जमिन हाम्रो घर छेउमा छ, बाँझो छ, अब यसलाई युज गर्न सक्यो भने राम्रो पैसा कमाउन सकिन्छ अथवा गुजारा हाम्रो चल्छ भन्ने सोचे। अनि उनी कामतिर लागे। त 1 वर्ष पछाडि त्यो चेला जो त्यो घरमा बास बस्न गएका थिए, उनी कामको सिलसिलामा त्यही गाउँ नजिकै आइपुग्छन् र उनलाई लाग्छ कि उनलाई जिज्ञासा आउँछ, त हामी 1 वर्ष अगाडि यो घरमा बास बस्दाखेरि मेरो गुरुले भैँसी मार्ने भन्नुभयो, हामीले भैँसी मारेर फाल्दियौँ पनि, त्यो घर परिवारको के कस्तो बिचल्ली भयो होला, के भयो होला, एकपटक हेर्न जानु पर्यो, बुझ्न जानु पर्यो भनेर उनी त्यो घरतिर जान्छन्। जाँदाखेरि त त्यो 1 वर्ष अगाडि देखेको जमिन त पुरै एकदमै राम्रो हैन, पुरै अनाज भरि धेरै राम्रो बगैँचा अथवा त्यो धान सबै कुराहरू भएको उनले एकदमै राम्रो युटिलाइज भएको देख्छन्। त्यो मुहारै फेरिएको देखेपछि उनलाई अचम्म लाग्छ, यो कसरी भयो। अनि उनी त्यो घरमा जान्छन् अनि सोध्छन् उनले, यो घरको पुरानो मालिक यही हुनुहुन्छ कि नयाँ कोही हुनुहुन्छ भनेर सोध्छन्। अनि त्यो मान्छेलाई, घर भेटीलाई याद आउँछ, 1 वर्ष अगाडि यी मान्छे यही आएर बसेका थिए भनेर याद आउँछ। अनि त्यही बस्नु दिन्छन् र आफ्नो कहानी सुनाउँछन्। उनले सुनाउँछन्, हामीलाई त्यो भैँसी तपाईहरू बसेको रातमा बिहान उठेर हेर्दा भैँसी मर्यो, लडेर मर्यो, अनि हामीसँग कुनै अप्सन थिएन। त्यस कारणले हामी त्यो जमिनमा नै केही गर्नुपर्छ भनेर हामी त्यो जमिनमा केही सुरु गऱ्यौँ र आज पहिलाको भन्दा हामीलाई एकदमै सम्पन्न भएका छौँ। त्यहाँबाट हामीलाई मनग्गे आम्दानी भएको छ, खानु पनि पुरै त्यहीँबाट पुग्छ, हामी त्यसलाई सेल पनि गर्छौँ, बेचबिखन गर्छौँ, सबै कुरा पुगेको छ। वास्तवमा त्यतिखेर हामीलाई त्यो भैँसीले आल्सी बनाएको थियो, त्यो भैँसीले हामीलाई काम गर्नु नपर्ने बनाएको थियो। कतिपय अवस्थामा नराम्रो भएर पनि राम्रो हुँदो रहेछ। त्यो भैँसी मरेर हामीलाई साह्रै राम्रो भयो। एकदमै हामी त 1-2 दिन दुःख लाग्यो, त्यस पछाडि त हामी आफ्नो कर्म सुरु गऱ्यौँ र यो जमिनले हामीलाई राम्रो गरेको छ भनेर उनले भन्छन्। अनि त्यो बेलामा त्यो चेलाले सम्झिन्छन्, मेरो सन्त, मेरो गुरु कति महान रहेछन्, नराम्रो काम गरेर पनि राम्रो गरे भनेको त्यो यस्तो परिस्थिति निर्माण भएको हुन्छ कहिलेकाहीँ। तत्कालको लागि हामीलाई दुःख लाग्छ, तत्कालको लागि हामीलाई यो एकदमै विस्मात भए जस्तो लाग्छ, ठुलो लस भए जस्तो लाग्छ। तर त्यो परिस्थितिले हामीलाई कता कता कति धेरै फाइदा गर्छ, कति धेरै हामीलाई हौसला दिन्छ, कति धेरै हामीलाई उद्यमी बनाउँछ, कति धेरै हामीलाई पुरुषार्थ गर्ने बनाउँछ, त्यो हामीले बुझ्दैनौँ। त्यो गरेपछि मात्रै थाहा हुन्छ। त आफैमा त्यो भैँसी मनग्गे दुध दिन्थ्यो। त्यो दुध दिने भैँसीले त्यो मान्छे, त्यो घरको सबै मान्छेलाई अल्छी बनाइरहेको थियो। उनीहरूलाई एक्स्ट्रा इफोर्ट उनीहरूले लगाउनै परेन। कुनै पनि दुःख गर्नै नपर्ने भएपछि मान्छेले दुःख गर्दैन। तपाईँ हाम्रो जीवनमा पनि कतिपय अवस्थामा हामी आफैलाई मन सन्तोक गरेर बस्छौँ, हे यति त छ, हामीलाई पुगिरहेको छ, किन अरू धेरैले गर्ने भन्छौँ। तर त्यो होइन नि, हाम्रो आफ्नो क्यापेसिटी, हामीसँग भएको क्षमता, हामीसँग भएको जुन एउटा शक्ति छ, त्यसलाई हामीले सदुपयोग गर्न सक्यो भने, त्यसलाई हामीले सही ठाउँमा लगाउन सक्यो भने हामीले अहिले हामीसँग जे छ त्योभन्दा धेरै हामीसँग हुनसक्छ। त्यसकारणले कुनै पनि परिस्थितिले आम मान्छेलाई सिकाएको हुन्छ। तसर्थ म भन्दैछु, परिस्थिति पनि एउटा आम मान्छेको लागि द बेस्ट टिचर हो।
त्यस्तो तपाईँहरूको पनि जीवनमा कति यस्तो परिस्थितिहरू आएको हुनसक्छ, झट्ट हेर्दा दुःख लाग्ने, झट्ट हेर्दा घाटा लाग्ने, झट्ट हेर्दा नराम्रो, तर त्यो नराम्रोले तपाईँलाई कति राम्रो पनि गरेको हुनसक्छ। तसर्थ द बेस्ट टिचर एउटा परिस्थिति पनि हुनसक्छ, त्यसलाई हामीले थाहा पाउनु पर्यो, त्यसलाई हामीले जान्नु पर्यो। यो मैले एउटै भिडियोमा आज सबै सकिन्छ जस्तो लाग्दै थियो, कता कता अलिकति लामो भिडियो भयो कि जस्तो लाग्दैछ। यो भिडियो सायद अर्को पनि पार्ट 2 पनि बनाउनु पर्छ जस्तो छ। द बेस्ट टिचरको राज अझै बाँकी छ। यहाँहरूले सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। केही जिज्ञासा छ भने हामीलाई सिधै राख्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।